10 करोड जति डुबेको भनेर भनिएको छ, होइन? कहिलेबाट, कुन अवधिबाट तपाईँको लगानी त्यति धेरै डुब्यो, या कहिलेबाट तपाईँ चाहिँ हुन्छ नि यो अप्ठ्यारोमा परिराख्नु भएको छ? मैले त सुरुमै हजुरको 2065 सालमा नै स्ट्यान्डर्ड चार्टर ब्याङ्क किन्न सुरु गरेँ। हजुर, स्ट्यान्डर्ड चार्टर ब्याङ्क तपाईँको 9,500 सेयर थियो, घटेर आएपछि मैले साह्रै तल घट्यो भनेर 6,000 दली किने। हजुर, होइन, त्यो सेयर अहिले आज आएर तपाईँको 400 पनि मुनि आएर बसिएको छ। त्यसले गर्दा त्यसमा ठुलो भोलोमा चाहिँ त्यहाँ फसिम। 3 महिनाको अन्तरालमा 1400 अङ्क घट्नु भनेको इतिहासमा, विश्वमा रेकर्ड नभएको इतिहास हो यो। है, आजको चाहिँ 3200 पुग्यो मार्केट, आज तपाईँको गएर ठ्याक्कै 1800 आउनु भनेको यत्तिको हत्या गर्नु र यत्तिको हत्यारा भनेर संज्ञा दिनुभन्दा बाहेक विकल्प केही थिएन। गभर्नरजीले आफै बोल्नु भइसक्यो कि म पनि सेकेन्डरी मार्केटमा राम्रै भोलोमा खेल्ने व्यक्ति हुँ म, आज पो गभर्नर भइसकेँ भनेर उहाँले उहाँकै मुखबाट चाहिँ गल्ती गरेको थियो। एक दिन मुखबाट त ओगलिन्छ नि। उहाँले त आफैले सेटिङ गरिसक्नु भयो नि। आज तपाईँलाई व्यवसाय गरेर छानै छानिकन उहाँले चाहिँ इन्भेस्ट गर्न लगाएर काम गर्नुभएको छ। यदिमा किन्यो, अब अहिले 1800 घटाइसकेपछि किन्ने व्यक्ति उहाँहरू नै हुनुहुन्छ। आज हिजो अस्ति भर्खरै भयो नि, पैसा 4 अरब रुपियाँको कारोबार भयो, जहाँ कि 1 अरबको कारोबार नहुन्थ्यो 4 अरबको कारोबार यस्तो घटेको बेलामा एक दिनमा। भने यो पैसा कहाँबाट आयो त? म जस्तो व्यक्तिले ब्यातिर नसकेर हार गुहार गरेर हिँडेको छु भने मैले सेयर किनेर जतिसुकै घटेर 1 रुपियाँमा आएँ मैले किन्न सक्ने अवस्था छैन। गभर्नर जस्तो मान्छेलाई राष्ट्रको ढुकुटीको जिम्मा उहाँसँग छ, अर्थमन्त्रीलाई राष्ट्रको ढुकुटी जिम्मा उहाँसँग छ। आजको सबैभन्दा ठुलो भोलुमको सेयर भनेको उहाँहरूसँगै खरिद गर्ने हो। कुन दिनमा भने 3200 पुगेपछि तपाईँहरूले बेचिहाल्नुहोस्, तपाईँहरू साइड लाग्नु भन्ने, उहाँहरूलाई नै इन्भेस्ट गर्ने मान्छे ढुकुटीबाट त जतिखेर चाहे त्यतिखेर झिक्न सक्छ नि। उहाँले त ढुकुटीको मालिकै उहाँ भएपछि त मलाई कसैले घर भरि राख्ने दिए पैसाले मैले कतिखेर त जे पनि गर्न सक्छु नि, भोलि फुसद भर्न गरिहाल्छु। यो सबै खेल अर्थमन्त्री र गभर्नरको, अर्थमन्त्री गभर्नर माथिल्लो निकायकोले मिलेर देशलाई चाहिँ दोहन गरेका छन्। देशको अर्थतन्त्र नै उहाँको हातमा छ, त्यसले गर्दामा हामी त भेडा बाख्रा त सधैँको भेडै बाख्रा हौँ। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा, म विश्व लिम्बू, र आजबाट हामीले सेयर बजार सम्बन्धी विशेष कुराकानी पनि सुरु गरेका छौँ। यो पहिलो एपिसोड हो र पहिलो एपिसोडमा हामीसँग एकजना विशेष व्यक्तित्व हुनुहुन्छ जसले करिब 1.5 दशकदेखि सेयर बजारलाई विश्लेषण गर्दै आउनु भएको छ, सेयर बजारमा लगानी गर्दै आउनु भएको छ, र अहिलेको सेयर बजारको ट्रेन्ड के हो, अब मार्केट कस्तो हुन्छ, कतातर्फ केन्द्रित हुन्छ, अहिले धेरै मानिसहरूको लगानी डुबेको भनिएको छ, अबको सेयर बजारको परिस्थिति के हुन्छ भन्ने सन्दर्भमा उहाँको विश्लेषण प्रस्तुत गर्नेछौँ। साथसाथै छोटो रूपमा उहाँका विगतका सङ्घर्षका कुराहरू पनि आजको कार्यक्रममा प्रस्तुत हुनेछन्। हामीसँग सेयर बजार विश्लेषक तथा लगानीकर्ता नानी बाबु खरेल कुराकानीका लागि हुनुहुन्छ। आउनुहोस्, यो पहिलो एपिसोड सुरु गरौँ र उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार सर, धेरै स्वागत छ। हजुरलाई पनि धेरै शुभकामना छ। हजुर, सन्चै हुनुहुन्छ? सन्चै छु हजुर। हजुर, हामीले आजबाट चाहिँ यो सेयर बजार सम्बन्धी पहिलो एपिसोड, सातामा कम्तीमा एक दिन चाहिँ देशको सेयर बजारको बारेमा चर्चा परिचर्चा गर्ने गरी यो एपिसोड सुरु गरेका छौँ। तपाईँलाई सुरुमा नै पहिलो एपिसोडमै वेलकम गर्न पाउँदा म साह्रै खुसी छु सर। यहाँलाई पनि धेरै चाहिँ शुभकामना र यहाँको संस्थाको राम्रो उन्नति र प्रगति होस् भन्ने मेरो पनि धेरै शुभकामना छ। हजुर, अब सुरुमा चाहिँ अहिले तपाईँको 10 करोड जति डुबेको भनेर भनिएको छ, होइन? कहिलेबाट, कुन अवधिबाट तपाईँको लगानी त्यति धेरै डुब्यो, या कहिलेबाट तपाईँ चाहिँ हुन्छ नि यो अप्ठ्यारोमा परिराख्नु भएको छ? मैले त सुरुमै हजुरको 2065 सालमा नै स्ट्यान्डर्ड चार्टर ब्याङ्क किन्न सुरु गरेँ। हजुर, स्ट्यान्डर्ड चार्टर ब्याङ्क तपाईँको 9,500 सेयर थियो, घटेर आएपछि मैले साह्रै तल घट्यो भनेर 6,000 दली किने। हजुर, होइन, त्यो सेयर अहिले आज आएर तपाईँको 400 पनि मुनि आएर बसिएको छ। त्यसले गर्दा त्यसमा ठुलो भोलोमा चाहिँ त्यहाँ फसिम, होइन, त्यो चाहिँ लगभग मेरो 8,000 माथिको हिसाब किताबको छ। हजुर, होइन, अब त्यस्तै किसिमले गर्दा नेपाल सेयर मार्केट भन्ने एउटा चाहिँ फाइनेन्स थियो, त्यो पनि ब्याङ्कमा जाने योजना बनाएर उहाँहरूलाई पनि राष्ट्रिय ब्याङ्कले अनि सम्बन्धित निकायले स्वीकृति दिएको थियो राइट सेयर निष्कासन गर्नलाई, पुँजी वृद्धि गर्नको लागिमा। उहाँले राइट सेयर निष्कासन गर्न पाउँदा पनि अत्याधिक ठुलो मात्रामा राइट सेयर निष्कासन गर्न पाउनुभयो, जस्तै 1/3.63 अङ्कले चाहिँ उहाँले राइट सेयर निष्कासन गर्न पाउने अनुमति पाउनुभयो र राइट सेयर निष्कासन गर्नुभयो। त्यो निष्कासन गरिसकेपछि उहाँको चाहिँ नि सम्बन्धित निकाय राष्ट्र ब्याङ्कले चाहिँ के गरिदिनु भयो भने, ल
यसलाई राइट चाहिँ निष्कासन गर्नुभयो, उहाँले चाहिँ 2 अरबभन्दा माथि पुँजी कलेक्सन पनि गर्नुभयो, उहाँलाई राष्ट्र ब्याङ्कमा स्वीकृति दिने अनुमति पनि दिने स्थितिमा थियौँ। उहाँको हिसाब किताब पारदर्शी नभएले गर्दा उहाँलाई चाहिँ नि कारवाहीको दायरामा पर्ने भएले गर्दामा उहाँले 6 महिनाभित्रमा उहाँलाई कारवाहीमा ल्याएर उहाँलाई चाहिँ हामीले त्यो हिसाबले गर्दैछौँ भनेर चाहिँ उहाँहरूलाई चाहिँ पहिले नै चोरले चोरिसक्यो, डकैत गर्ने डकैत गरिसक्यो, त्यो घरबाट सामान पार भइसक्यो। अब त्यो डकैतलाई चाहिँ नि तपाईँले निवेदन दिनुहोस् कस्तो प्रकारले डकैती भयो, त्यहाँ कतिजनालाई मान्छे मारेर डकैती गरे, कसरी से फुटायो, त्यसको निवेदन हामी कहाँ जाहेरी गर्नुहोस्। जाहेरी आज फुर्सद छैन, आज हाम्रो सम्बन्धित निकाय छैन, भोलि हामी जाहेरी दिन्छौँ, त्यसपछि हामी पक्राउ गर्ने प्रोसेस गर्छौँ भने जस्तो राष्ट्र ब्याङ्कले त्यो नियत ल्याएर उहाँलाई भगाउनु भयो। कुन हिसाबले भगाउनु भयो त्यो चाहिँ म बुझ्न सक्दिनँ। राष्ट्र ब्याङ्कको र त्यो ब्याङ्कका चाहिँ नि नेपाल सेयर मार्केट भन्ने संस्थाको चाहिँ नि मिलोमतोमा भगाउनु भयो। आज त्यो भागिसकेपछि तपाईँका धेरै तमाम मेरा साथीहरूले घर दितो राखेर सेयर लिएको थिएँ, जुन सेयर थियो 1890 मैले पनि 1890 पनि किनेँ, 1690 पनि किनेँ। त्यस्तो सेयरहरू 2100 पुगिसकेपछि त्यो मार्केटको आइपिओ जारी भइसकेपछि त्यो पैसा ठुलो मात्रामा रकम भएपछि राष्ट्र ब्याङ्कले उसलाई कारवाही गर्छु भनेर भगाउने प्रोसेस गर्नुभयो। 6 महिनाभित्रमा तपाईँले हामीलाई रापसाप गर्नु नत्र तपाईँलाई हामी एरेस्ट गर्छौँ भनेर उहाँले त्यस्तो गर्नुभयो। आज त्यो संस्था धाराशायी भयो, त्यसमा म पनि पर्सेँ। किन चोट लाग्न थालेपछि बाटामा पनि ठेस लाग्दो रहेछ, भरेमा पनि ठेस लाग्दो रहेछ, बाथरुममा पनि लडेर चाहिँ खुट्टा मर्किँदो रहेछ भने जस्तै, त्यसमा पनि मर्न सक्ने अवस्था भने जस्तै भयो। र मलाई राज्यदेखिकै मलाई पिल्स्याउँदै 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 मैले अन्जान भास्तो हुँदै हुँदै गएपछि राज्यको निकाय नगर्ने रूपमा देखिहाले गर्दामा आज मेरो अवस्था यस्तो हुनु गयो। तर पनि अहिले आएर बिचमा सुध्रिँदै आएको थियो, अलिअलि टेक्ने ठाउँ समाउने ठाउँ हुँदै गएको थियो। अहिलेको पालामा आएपछि बिचमा चाहिँ नि सुध्रेको मार्केट अहिले जनार्दन अर्थमन्त्री भएपछि र हाम्रो चाहिँ महाप्रसादजी गभर्नर भएपछि उहाँहरू दुईजनाको चाहिँ नि अलिकता के हिसाब किताब नमिलेर द्वन्द्व भयो। द्वन्द्व भएपछि त्यो द्वन्द्वको मार हामीमा पर्न गयो। हुँदा हुँदै हुँदा हुँदै मैले मिडियामा भन्थेँ तपाईँहरूले अति गर्नु, अति गरेपछि तपाईँहरूको नि खति हुने दिन आउँछ है, तपाईँहरूको नि अति नगरिदिनुहोस्। त्यसले गर्दा घैँटोमा पनि नअट्ने पानी हालेपछि त्यो घैँटोबाट बाहिर पोखिन्छ, तपाईँहरूको घैँटोबाट बाहिर पानी पोखिने दिन पनि आउनसक्छ है भन्दा भन्दै आज चाहिँ तपाईँको अर्थमन्त्रीको केस आएको थियो। अर्थमन्त्रीको र गभर्नरको द्वन्द्व हुँदा हुँदै द्वन्द्व भइसकेपछि हामीलाई चाहिँ गभर्नरले उनीहरूको द्वन्द्वमा हामीलाई पेले र हामीलाई विभिन्न बाहनामा हाम्रो मार्केटलाई तस नस भयो। जस्तै 78% नोक्सानमा पुगे व्यवसायीहरू, कोही मान्छे पनि मरे पनि छन्, 2-3 मरेको रेकर्ड पनि भएको छ। त्यसले गर्दा अर्थमन्त्रीजीलाई पनि हामीले सम्बोधन गर्न गयौँ, अनि हामीले चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ गभर्नरजीलाई पटक पटक विज्ञप्ति लिएर गयौँ। हामीलाई तपाईँ हाम्रो अभिभावक भएर गभर्नर राष्ट्र ब्याङ्कको गभर्नर भएर हामीलाई यस्तो प्रहार नगरिदिनु, तपाईँको जनता हौँ होइन, हामीले तपाईँको ट्याक्स बढीभन्दा बढी असुली गर्न पायो भने तपाईँहरूको राज्यको ठुलो ढुकुटीमा चाहिँ पैसा जम्मा हुनसक्छ भनेर चाहिँ हाम्रो लयमा हिँडिरहेको पेसालाई तपाईँले ब्रेक नलगाइदिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। अनुरोध बनिए कुनै किसिम सुनेनौँ, सुन्नु भएन उहाँले, हामीले भेट गर्न जाँदा भेट गर्न दिन पनि इच्छा गर्नु भएन। आजको अवस्था अर्थमन्त्रीलाई पनि यो अवस्था आयो, अर्थमन्त्रीले भेट गर्न दिन नचाहने अवस्था पनि भयो। त्यसपछि आजको अवस्थामा यो फुटेजको केसले राजीनामा दिनुपर्ने अवस्था आयो होइन। आज यो अवस्था आएपछि गभर्नरजीले अहिले पनि तपाईँहरूलाई ब्याङ्कमा सेयर लोन राख्नलाई अधिकार दिएको थियो 70% भनेर, अहिले आएर उहाँले बर्बरता अप्नाउनु भयो कि अर्थमन्त्रीको चाहिँ उहाँको द्वन्द्वलाई हामीलाई मुछेर हामीलाई चाहिँ चेप्नाउनु भयो कि 100 भनेको थियौँ, अब चाहिँ नि गएर 150 भनेर कुरा गर्ने पनि गर्नुहुन्छ। र सेयरमा लगानी गरेको पैसाहरूलाई तपाईँको तुरुन्त इमिडिएटली फिर्ता गराएर निजहरूको ब्याज दर पनि बढाउने, सम्पत्ति घर जान्छ पनि जाओस्, सम्पत्ति जान्छ पनि जाओस्, सेयर जान्छ पनि जाओस् भन्ने। उहाँले तपाईँको 3 महिनाको अन्तरालमा 1400 घट्नु भनेको इतिहासमा विश्वमा रेकर्ड नभएको इतिहास हो यो है। आजको चाहिँ 3200 पुगे मार्केट, आज तपाईँको गएर ठ्याक्कै 1800 आउनु भनेको यत्तिको हत्या गर्नु र यत्तिको हत्यारा भनेर संज्ञा दिनुभन्दा बाहेकको विकल्प केही थिएन। हे हाम्रा अभिभावक बनेर बसेको अर्थमन्त्रीज्यू, अभिभावक बनेर बसेको हाम्रा गभर्नरज्यू, तपाईँहरू देश र जनताको हित गर्न भनेर तपाईँहरू चाहिँ त्यत्र निकायमा बसे मान्छे देश र जनतालाई हत्या गर्ने काम नगरिदिनुहोस्, हाम्रो अभिभावक भएर बसिदिनुहोस्, तपाईँहरू अभिभावकको छारिदिनुहोस्, हत्या गर्ने बानी नगरिदिनुहोस्। हामीले तपाईँले सिकाउने स्कुलमा पढ्दै पनि छौँ, तपाईँलाई फिस पनि तिर्दैछौँ, तपाईँहरूको ट्युसन पढाए पैसा पनि तिर्न खोजिरहेछौँ, हामीले हाम्रो लयमा गएर व्यवसाय गर्न खोजिरहेछौँ, तपाईँले नसिकाउँदा नसिकाउँदै पनि। आज हाम्रो मार्केट बढ्दै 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 गएर 3200 पुग्यो, 3227 पुग्यो। आज तपाईँले हम्मर हानेले गर्दामा मार्केट फर्किँदै फर्किँदै आएर 1800 आयो।
त्यत्रोमा कुनैले एउटा राम्रो सम्बोधन दिन सकेन कि त बिचमा आएर 100 चलेको मार्केटलाई 150 भन्नुभयो, ब्याज दरलाई बढाइदिन्छु भनेर पटक पटक ब्याज दर बढाइदिन्छु भन्नुभयो, पटक पटक सेयरमा लगानी गरे पैसाहरू अनुत्पादनशील जस्तो कुरा पनि राखिदिनु भयो अर्थमन्त्रीजीले पनि, अर्थमन्त्रीलाई निर्देशन दिने हाम्रो चाहिँ पार्टीको निर्देशक हाम्रो प्रचण्डजीले पनि यस्ता यस्ता कुकर्महरू शब्दहरू प्रयोग गरेकोले गर्दा आज हामी यो अवस्थामा पुग्यौँ। त्यो अवस्थामा पुग्यौँ हाम्रो अभिभावकलाई सुनाउनु जाँदा कसैले सुन्दैन, हामीले पत्र लिएर भेट गर्नु गयौँ भेट गर्न पाएनौँ, 3 दिनसम्म हामी प्रयास गऱ्यौँ अर्थमन्त्रीले भेट गर्नलाई, त्यो 3 दिनसम्म भेट गर्ने दिन चाहना गर्नु भएन उहाँले। त्यसले गर्दामा हाम्रो सन्देश सुनाउने माध्यम भनेको मिडिया हो, मिडिया थ्रुद्वारा हामीले चाहिँ यो राष्ट्रिय चाहिँ स्तरको चाहिँ नेताहरूले पनि सुनिदियोस्, कार्यपालिकाले सुनिदियोस्, न्यायपालिकाले सुनिदियोस्, व्यवस्थापकले सुनिदियोस्, यिनीहरूले पनि सुन्दैन भने अन्तर्राष्ट्रिय चाहिँ जगतका मिडियाले पनि सुनिदिएर त्यो देशलाई पनि जानकारी गरोस् कि नेपालमा हामीले यति अनुदान दिएका थियौँ, यति हामीले सहयोग गरेका थियौँ, यति हामीले चाहिँ ऋण दिएको थियौँ, त्यो देशका जनतालाई यिनीहरूले चाहिँ मकै भटमास भुटेर चाहिँ खाएको जस्तो चपाएर खान थाले, त्यो देशमा हामीले कुन हिसाबले ऋण दिने र कुन हिसाबले सहयोग गर्ने र कुन हिसाबले गर्ने। हिजो दिएको सहयोग चाहिँ 44 दिएको थियौँ, यिनीहरूले चाहिँ बिडी सल्काएर खाएर धुवामा परिणत गरे, सुर्ती खाएर बाटोमा फ्याँकेर परिणत गरे, त्यो उद्योग मलाई जिम्मा लगाउनुहोस् न त, मलाई तपाईँले अर्थ केही नदिने, मलाई अधिकार दिनुहोस् राज्यले, एउटा उद्योग मन्त्री एउटा उद्योग मन्त्रालयको कुनै विभागमा एउटा राखेर मलाई दिनुहोस्, 44 उद्योग म चलाउँछु, 2 वर्षभित्र चलाएर सक्सेस गर्छु, अरू 44 उद्योग पनि म चाहिँ अरू स्थापना गर्न सक्छु, म एउटा व्यवसाय गरे मान्छे हुँ, मैले अलिअलि अध्ययन पनि गरे व्यक्ति हुँ, मैले अनुभव पनि छ अर्थतन्त्रको विषयमा, सेयर बजारको विषयमा पनि अध्ययन भएकोले गर्दा मैले नजानेकोलाई सिकाउने पनि गरिरहेको छु, राज्यले नसिकाए पनि मैले सिकाएको छु। तर हामीलाई पनि एउटा लोहीमा हिँडिरहेको व्यक्तिलाई चाहिँ लोहीमा हिँड्न दिनुहोस्। तपाईँको हिजो 5 करोड रुपियाँमा दैनिक कारोबार भएको चाहिँ सेयर मार्केट हाम्रो लोहीमा हिँडेर तपाईँहरूले चाहिँ कुनै डिस्टर्ब नगर्दा 22.5 अरब कारोबार भयो, 22.5 अरब कारोबार हुँदाखेरिमा हामीलाई चाहिँ पर्सेन्टेज 5% थियो ट्याक्स, 22.5 अरब पुगेपछि उहाँले के चाहिँ नियत गर्नुभयो भने बेइमान नियत र चाहिँ उहाँ सामन्ती वर्ग उहाँ देशको भ्रष्ट राजनीतिक दलको या चाहिँ कार्यपालिकाको अङ्गमा बसेर उहाँले के अत्याचार गर्नुभयो, हत्या गर्नुभयो, बर्बर हत्या गर्नुभयो भने 5% 5.5 करोडको माललाई 22.5 अरबमा कारोबार भइसकेपछि उहाँले ट्याक्स घटाएर 2% धारण पनि ठाउँमा 7.5% पुर्याइदिनु भयो उहाँले 5% बढाएर। हामीले 5 करोडको मार्केटलाई चाहिँ हामीले 22.5 अरबमा पुर्यायौँ सेलिङ प्रत्येक दिन 22.5 अरबमा पुगेको मान्छे 7.5% ट्याक्स वसुललाई प्रतिदिनको कति हुन्छ हजुरहरू आफै हिसाब गरिदिनुहोस्। आज त्यस्तो मार्केटमा आज आएर 1 अरबभन्दा तल झर्दाखेरिमा राज्यले त्यो आय स्रोत कसरी घट्यो भनेर न प्राइम मिनिस्टरले भन्छ, न राष्ट्रका राष्ट्र प्रमुखले भन्छन्, न चाहिँ अर्थविदले भन्छन्, न तपाईँको चाहिँ गभर्नरले भन्छ भने त्यस्तो निकम्मा भनेर चाहिँ हामीलाई उल्टै प्रहार गरिरहन्छ भने त्यस्तो यो देशमा चाहिँ बसेर यो देशमा हामी जनता 3 करोड जनताले स्वदेशमा हो या विदेशमा बसेका जनताले यिनलाई हाम्रो अभिभावक भनेर कसरी संज्ञा दिने भनेर हजुरको मिडिया थ्रुद्वारा हामीले जानकारी गराउन खोज्यौँ। नानी बाबु सर ठिक छ, अब अलिकति तपाईँले सार संक्षेपमा मलाई उत्तर दिनुहोला, जस्तो म तपाईँको विगतमा जान चाहन्छु, जस्तो तपाईँले स्ट्यान्डर्ड चार्टर्डबाट कति ठ्याक्कै पैसा गुमाउनु भयो अङ्कमा? होइन मैले त हजुरलाई भन्न पर्दाखेरिमा के अङ्कमा भन्न चाहन्छु भने सर्टकटमा हजुरले भन्नु भने सर्टकटै उत्तर दिएँ। मैले 9.5 हजारको मार्केट घट्दै आएपछि 6 हजारमा आउँदा 6 हजारमा टपक्क टिपेर मैले चाहिँ सेयर किनेँ, सेयर किनेपछि प्रतिफल होला भन्दै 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 गएँ, 59 सय आयो, फेरि 60 सयमा आयो, आज हिसाब गर्दामा तपाईँको 300-390 आयो, 378 आयो, त्यो हिसाब गर्दामा हिसाब गऱ्यो भने नर्भस हुन्छ, त्यसको चाहिँ तपाईँ डाटा घरमा बसेर म हिसाब हेर्दिनँ, किन भन्नुहुन्छ भने घरमा पनि पारिवारिक छन्, परिवारले थाहा पाए पनि यत्रो लस खाने, तपाईँले त तपाईँ आफू त मर्नुभयो मर्नुभयो, तपाईँले हामीलाई पनि लानुभयो, तपाईँ हाम्रो सन्तानलाई पनि लानुभयो, पछिल्लो पिँढी पनि तस नसे गरेर जानुभयो, तपाईँ त देशको चाहिँ घर परिवारको पनि दुश्मन हुनुभयो। भन्नाले तपाईँले 2 कम्पनीमा एउटा ब्याङ्क भयो, अर्को चाहिँ तपाईँले नेपाल सेयर मार्केट भनेर भन्नुभयो, त्यो फाइनेन्स थियो त्यो 2टामा 10 करोड घुमाउनु भयो। त्यो 2टामा मेरो लगभग चाहिँ 5 करोडभन्दा माथि घुमिसक्यो, त्यो 2टिसक्यो घुमिसक्यो। तर मलाई राज्यप्रति एउटा वितृष्णा के जागिरहेको छ, राज्य अभिभावक भनेर बसेका व्यक्तिमाथि वितृष्णा किन जाग्यो भने त्यत्रो जनताको घरबार विहीन भयो, लिलामी भयो, सारा भयो, त्यो व्यक्तिलाई समातेर योगेन्द्र श्रेष्ठ भन्नेले त्यो नेपाल फाइनेन्सलाई काम गरेर आज डुबाएर 2.5 अरब रुपियाँ हिँडामिना गर्दाखेरिमा राज्यले चाहिँ नि त्यत्रा स्टार महल छन् होइन कमल पोखरीका होइन, त्यत्रो पुतली सडकका त्यत्रा 2-2 स्टार महल सेयर बजार भवन भन्ने त्यत्रा छन्, उसको अचल सम्पत्ति छन्, त्यसका ब्याङ्क चलिरहेको ब्याङ्कलाई सिज गरेर त्यो पब्लिकको सेयर दिनु पर्दैन, त्यत्रा लिलाम गरेर घरहरू फिर्ता गराउनु पर्दैन। राज्य यस कारणले म चाहिँ निकम्मा भन्छु, राज्य जनताको
देशद्रोही शब्दमा मैले उहाँलाई संज्ञा दिन्छु कि त्यो पैसा फिर्ता इमिडिएटली गर्नुभएन भने यो देशको हत्यारा वर्गमा हाम्रो राज्य प्रमुख पर्छ। त्यसले गर्दा जनतालाई मार्ने चाहिँ सरकार सधैँको लागिमा उहाँहरू हत्याराको उहाँको पक्कै पनि हारी बोकेर जानुपर्छ। हो पक्कै पनि। र अबको बाटो के हो? तपाईँले अहिले चाहिँ सरकारका कारण, अर्थमन्त्रीका कारण र गभर्नरको जुन अर्थमन्त्री र गभर्नर बिचको टसलका कारण सेयर मार्केट चाहिँ 3200 1800 पुग्यो भनेर भन्नुभयो होइन। अब बढाउने कुरो के हो त, आइडिया के हो? होइन, बढाउने आइडिया त हामीले उहाँलाई 1900 बुन्दे माग पनि राखेका छौँ। सबै सरकारका अङ्गहरूलाई, सरकारका चाहिँ नि सरकारमा बस्ने निकायलाई सबैलाई हामीले बोधार्थ दिएर हामीले चाहिँ सबै निकायमा भनेका छौँ। हामीलाई तत्काल 58 बुन्दे मागलाई चाहिँ यथावतै रहेर पनि अहिले तत्काल राज्यले सम्बोधन गर्न सक्ने 19 बुन्दे माग चाहिँ गरिदिनुहोस् न। तपाईँले घोषणा गरेको, तपाईँले ब्याङ्कलाई लाइसेन्स दिनु भनेर संसदबाट चयन गराएर गरेको ब्याङ्कलाई लाइसेन्स दिनुहोस्। ब्रोकर लाइसेन्स मागेकोमा चाहिँ नि प्रशस्त मात्रामा ब्रोकर लाइसेन्स दिनु, कम्तीमा पनि पब्लिकलाई ब्रोकर लाइसेन्स 500 नघटाइकन दिनुहोस्, ब्याङ्कलाई लाइसेन्स पनि थप दिनुहोस् भनेर हामीले माग गरेका छौँ। ब्याङ्कको चाहिँ हरेक कुना कुनामा ब्याङ्कहरूको शाखा छ, ब्याङ्कको 1 रुपियाँ हिसाबले तलमाथि हुँदा पनि ब्याङ्क पारदर्शी हुन्छ भनेर ब्याङ्कलाई पनि लाइसेन्स दिनु भनेर मागेका थियौँ। अर्को नम्बरमा के थियो भने 100 र 100 भ्यालु गरेको सेयरको मूल्य उनीहरूले कम्पनी चोइस गराएर उहाँले 70 रुपियाँ दाम दिनु, 100 चाहिँ नि गणना गरेर 70 रुपियाँ उहाँलाई लगानी गर्नु, 100 को 70 रुपियाँ लगानी गर्नु भनेर उहाँले प्रस्ताव गरेको मान्छे अब अहिले गएर उहाँले विभिन्न प्रकारले हम्मर हान्नुहुन्छ, लगानी बन्देज गर्नु, देशमा अर्थतन्त्र छैन, यस्तो किसिम कुरा अहिलेको गभर्नर महाप्रसादजीले भन्नुहुन्छ, ब्याज दर बढाइदिनु भन्छ, लगानी गर्ने पैसा छैन भने ब्याज दर बढाउनु भन्ने, विगतमा चाहिँ 6 महिना अगाडि वर्ष दिन अगाडि लगानी गरेको पैसालाई ब्याज दर पैसा नभए त त्यो पैसालाई यथावतै रेटमा ब्याज दर कायम हुनुपर्छ। तर नानी बाबु सर, तपाईँले यसो भनिरहँदाखेरि अहिले मैले सतही रूपमा बुझेको होला, तर वर्ल्डको इकोनोमी नै डाउन भइरहेको छ होइन, वर्ल्डमा पनि सेयर मार्केट, मेरो विचारमा सेयर मार्केट त नभनौँ तर क्रिप्टो करेन्सीहरू जति पनि छन् तिनीहरू सबै डाउन भइरहेको मैले बुझेको छु, सुनेको छु होइन। गर्दाखेरि फेरि यो सेयर बजार त कहिले फेरि बढ्ने कहिले घट्ने त भइ नै रहन्छन्, यो त एउटा नियममै छ नि होइन, बढ्ने र घट्ने भन्ने कुरो त, त्यसलाई विरोध गरिहाल्नुपर्ने स्थिति होइन? हामीले विरोधी पटक्कै गरेकै छैनौँ सरकारको विषयमा त, हामी त भेडा बाख्रा नै हौँ, भेडा बाख्राकै रूपमा रहन दिनुहोस्, तपाईँहरूले जतिसुकै अत्याचार दमन बर्बर हत्या गरे पनि हामी तपाईँहरूको विरोधमा कहिल्यै उत्रिँदैनौँ सडकमा, तपाईँहरूलाई ढुङ्गा मुढा हान्दैनौँ, तपाईँलाई चाहिँ हिजो चाहिँ 10 वर्ष जनयुद्धमा 17,000 मारे जस्तो हामी तपाईँहरूले त मार्न आएको होइन त, हामी जनता त हामी त तपाईँहरूको घरको परिवारको बच्चा मात्रै हौँ, 3 करोड जनता त बच्चैमै सम्झिदिनुहोस् तपाईँले, हाम्रो लयमा व्यवसाय गर्न लागे तपाईँहरूले बनाएको कानुन लाई परिपालन गर्ने, तपाईँले बनाएको नियमलाई परिपालन गरिएर त्यही कानुनलाई पल्टाएर हेरेर हामीलाई कानुन लगाइदिनुहोस् न। आज त्यो कानुनलाई एकपट्टि थाती बनाएको कानुनलाई एकपट्टि थाती राखेर आफ्नो बर्बरता अत्याचारलाई पल्टाउनु यतातिर पल्टाएर हामीलाई बोलिदिनुहुन्छ, कहिले आज 4-12 लागू गर्ने भनेर भन्नुहुन्छ, हिजो चाहिँ तपाईँको असीमित कति छ तपाईँको सेयरको 70% दिनु भनेर भने पैसा आज चाहिँ 4-12 बढी लगानी गर्न पाउने भनेर राष्ट्र ब्याङ्कको गभर्नरले भनिदिने, कहिले भन्नुहुन्छ भने 100 लाई 150 भनिदिने, कहिले ब्याज दर चाहिँ पैसा छैन भएको पैसा पनि सबै पैसा तान्नु भन्ने, कहिले चाहिँ ब्याङ्कमा आएको आम्दानी जति डिपोजिट जति पनि डिपोजिट कलेक्सन गर्नु लगानी पटक्कै नगर्नु भनेर सर्कुलर जारी गर्ने, 27 सिओलाई बोटललाई त्यस्तो गर्ने, त्यो गर्नु भएन र जनतालाई बनाएको नियम जनता र माथि बसेर तपाईँहरूले लगाउने कानुनी नियम बनाइसकेपछि त्यही कानुनी नियममा परिपालन गरेर हामीलाई पनि त्यो टेक्नी दिने वातावरण गर्नुहोस्। कानुन बनाउने एउटा, नियम परिचालन गरेर मौखिक नियम बनाउने एउटा गर्नु भएन। तपाईँलाई मैले अर्को जहाँ जाँदै भन्छु कि भने अहिले भर्खर क्रिप्टो करेन्सी भन्नुभयो, क्रिप्टो करेन्सी यो देशलाई आवश्यक छैन, अन त्यो चाहिँ हाम्रो देशको चाहिँ त्यो ल्याउने अधिकार पनि छैन, त्यसलाई स्वीकृति दिने अनुमति दिने अधिकार पनि छैन भनेर इनलिगल छ भनेर भन्दा भन्दै कसको पालामा यो आयो त क्रिप्टो करेन्सी भन्दा, अहिले महाप्रसाद अधिकारीजी सरकारमा बसिसकेपछि अर्थमन्त्री गभर्नर बनिसकेपछि उहाँकै पालामा क्रिप्टो करेन्सी आयो। क्रिप्टो करेन्सीले पैसा लाने जति लगिसके, डलर जति लगिसकेपछि हाम्रो देशमा विभिन्न देशबाट आएर थुप्रिएको राष्ट्र ब्याङ्कमा थुप्रिएको डलरहरू 1 रुपियाँ पनि नरहने गरी समाप्त भयो भनेर भन्नुहुन्छ, त्यो किन समाप्त भयो, कसैको थ्रुद्वारा गयो त, उहाँ किन वर्षको महिनाको 2-3 विदेश जानुहुन्छ, त्यो पैसा चोरी गर्ने मान्छे को आयो, त्यो डलरमा आयात गरे वस्तु छ भने किन आयात रोक्नु भएन, आयातै गर्न बन्दै गरेको 6 महिना भइसक्यो, त्यो 6 महिनाभन्दा अगाडि त्यो शब्द किन आएन, आज नेपाली रकम तपाईँको इन्डियाको बोर्डरमा लगेर राख्ने भ्यालु छैन,
हाम्रो चाइनाले राखिदिँदैन, अरू देशले राख्दैन भने त्यो नेपाली नोटको सबै नोटलाई छोडिदिएर 500 र 1000 हाम्रो देशमा अहिले गएर चाहिँ ब्ल्याकमा 3000 पनि ग्यास पाइरहेको छैन. अनि काङ्ग्रेसको सरकार आए, हे भगवान्, फुलमाला लगाएर फोटोमा पनि फुलमाला लगाएर स्वागत गरेको थियो हाम्रो शेरबहादुर देउवालाई. काङ्ग्रेसको पालामा काङ्ग्रेसको प्राइम मिनिस्टर बनिसकेपछि शेरबहादुरजी बनेको आज 9-10 महिनाभन्दा बढी हुन लागिसक्यो. उहाँले शेरबजारको विषयमा सम शब्द बोल्नु भएको छ भने अनि काङ्ग्रेसको अब चाहिँ चुनावी माहौलमा के हालत हुनसक्छ त भनेर मैले यो भन्न दिन्छु कि शब्द राख्न चाहन्छु कि जनताको हितमा काम गर्छु भनेर आएको, जनताको हितमा काम गर्छु भनेर बनेको राष्ट्रको चाहिँ प्राइम मिनिस्टर, अर्थमन्त्री, गभर्नर आज देश र जनताको हितमा काम गर्नुहुन्छ भने उहाँहरूले चाहिँ कुन जनताको चाहिँ उहाँले चाहिँ आशीर्वाद पाउनुहुन्छ कि त श्रापभन्दा बाहेक? अर्थतन्त्र राम्रो या नराम्रो भन्ने कुरो अघि अलिकति हामीले जोड्यौँ. मैले सोध्न खोजेको चाहिँ ठ्याक्कै के भन्दाखेरि, सेयर बजार फ्लरिस भयो ल 3200 अहिले पुग्यो भने तपाईँहरू लगानीकर्ताहरू अथवा हामी जस्ता साना लगानीकर्ता हामीले पनि 1-2 लाख लगानी गरेका छौँ होइन, हामीलाई राम्रो हुन्छ. तर सिङ्गो अर्थतन्त्र माथि जान्छ होइन नि, गरिरहेको पेसालाई गरिरहन दिँदाखेरिमा उहाँले अनेक किसिमको प्रहार नगरिदियो भने आफ्नो लयमै जान दिएको छ. ठिक छ, पेसाकर्मीहरूको राम्रो हुन्छ तर अर्थतन्त्र पनि फ्लरिस हुन्छ भने मैले होइन, हामीले त ट्याक्स बढाइरहेछौँ, ट्याक्स दिइरहेको छौँ त. अर्थतन्त्र तपाईँको 22.5 अर्बको ट्याक्स त उहाँले त दिनको 7.5% डल्ले ल्याउँदाखेरि त उहाँलाई ट्याक्स त बढ्नै पर्ने होइन र घट्नु पर्ने हो र त्यहाँ घट्ने ठाउँ त छैन. तपाईँका अनुसार सेयर बजार राम्रो भयो, फेरि 3200 पुग्यो भने नेपालको अर्थतन्त्रलाई पनि थप मद्दत पुग्छ, राम्रो हुन्छ. अनि पुग्ने त तपाईँहरू विज्ञले तपाईँहरूलाई मिडियाको त तपाईँहरूलाई उहाँ सरकारको तर्फबाट चौथो अङ्ग भनेको छ, मैले त पहिलो दोस्रो अङ्गमा मैले राख्छु. किन राख्छु भने हरेक कुना कुनाको रिपोर्ट कोट्याइ कोट्याइकन हेर्नु भएको छ. आज राज्यको प्रमुखले यति भ्रष्ट गरेका छन्, राज्यको प्रमुखभन्दा सेकेन्ड प्रमुखले यस्तो अवस्था बनाइरहेछन्, गभर्नरले आज फुटेज गायब गरी मैले भनेका छन्, आज मिडियाले प्रकाशन गरेको यो मिडियाको मैले 1 वर्षपछि मैले तपाईँको यहाँ डिलिट भइसके पनि मैले आएर मागेँ भने तपाईँले दिन सक्नुहुन्छ भने उहाँको त 13 दिनमा 1 महिनासम्ममा फुटेज हरायो भन्नु होइन. गभर्नरले चाहिँ यस्ता चाहिँ शेरबजारमा चाहिँ अनुपातनशील भन्ने, प्रचण्डजीले त्यस्ता बोल्ने कुराहरू गर्नु हुँदैन नि. अभिभावक भनेर त अभिभावकको भूमिका निभाउनुपर्छ, पब्लिक आफ्नो लयमा हिँडिरहेको पेसामा. यो 3200 पुगेको मार्केटले मलाई चाहिँ 22.5 अरब व्यापार हुँदाखेरिमा 22.5 अरबको चाहिँ 7.5% ट्याक्स असुल, दिनको 1 अरबभन्दा बढ्दा ट्याक्स असुल भएको थियो भने आज महिनामा पनि 1 अरब असुली हुँदैन. त्यो कहाँ गयो त राज्यले सोध्नुपर्छ पर्दैन, त्यो सोध्ने निकाय कहाँ गयो त? ठिक हो. अनि यो राज्य क्राइसिस भएको बेलामा चाहिँ देश क्राइसिस भावना तपाईँको सेयर कसरी बढ्छ भन्ने कुरा, देशबाट आय स्रोत भइरहँदाखेरिमा चाहिँ कसरी बढ्दैन त? मेरो खेतबाट पनि धान आउँछ, गहुँ पनि आउँछ भन्ने सबैपट्टिबाट आउँछ भने मेरो भकारी त भरिरहेको हुन्छ. मैले खेती नै गरिनँ भने पो भकारी भरिँदैन त, राज्यको ढुकुटीमा त त्यसरी आइरहेकै छ त. अनि कसरी क्राइसिस हुन्छ? क्राइसिस त राज्यमा बसेको निकायले गरेका छन्, अर्थतन्त्रको निकायमा बसेका व्यक्तिले गरेका छन्, अर्थमन्त्रीले गरिरहनु भएको छ. आज त्यसैको परिणाम हो अर्थमन्त्रीले राजीनामा दिनु. आज अब तपाईँ सेयर घटेको छ भन्नुभएको छ, तपाईँले किन्नुहोस् न त नानी बाबु सर भन्यो भने तपाईँ रिसाउनुहुन्छ? होइन, हजुरले त्यो भन्ने कुरा स्वाभाविक हो. मैले किन्ने बाटो मेरो हातै खुट्टै बाँधिसकेपछि मैले कहाँबाट गर्ने? मैले त्यो सेयर बजारमा लोन राखेको छु, मैले चाहिँ 5 करोड रुपियाँ दाम लिएँ लोन भने 5 करोडको सेयर आज चाहिँ 1400 अङ्क घट्दाखेरिमा त 5 करोडको सेयर त आज त तपाईँको 2 करोडमा आयो. यो सेयर बजारमा कति ठुलो पोलिटिक्सकै, हामी सामान्य लगानीकर्तालाई त केही पनि थाहा नहुने, कहिले 3200 कहिले 1400 कहिले 1800 कहिले के. तपाईँहरूले त धेरै कमाउनुहुन्छ अरे नि त विश्लेषकहरू या बुझेको मान्छेहरूले, सामान्य लगानीकर्ताहरू मात्रै घाटामा गइराख्छ भन्छन्, फेरि तपाईँ पनि अहिले त फेरि डुबिराख्नु भएको छ, फसिराख्नु भएको छ. अब म हजुरले खोट्याउनु भयो, सही समयमा सही शब्द राखिदिनु भयो. के भने गभर्नर जस्तो मान्छेलाई राष्ट्रको ढुकुटीको जिम्मा उहाँसँग छ, अर्थमन्त्रीलाई राष्ट्रको ढुकुटी जिम्मा उहाँसँग छ. आजको सबैभन्दा ठुलो भोलुमको सेयर भनेको उहाँहरूसँगै खरिद गर्ने हो. कुन दिनमा भने 3200 पुगेपछि तपाईँहरूले बेचिहाल्नुहोस्, तपाईँहरू साइड लाग्नु भन्ने, उहाँहरूलाई नै इन्भेस्ट गर्ने मान्छे ढुकुटीबाट त जतिखेर चाहे त्यतिखेर झिक्न सक्छ नि. उहाँले त ढुकुटीको मालिकै उहाँ भएपछि त मलाई कसैले घर भरि राखिदिए पैसाले मैले कतिखेर त जे पनि गर्न सक्छु नि, भोलि सोध भर्न गरिहाल्छु. यो सबै खेल अर्थमन्त्री र गभर्नरको, अर्थमन्त्री गभर्नर माथिल्लो निकायकोले मिलेर देशलाई चाहिँ दोहन गरेका छन्, देशको अर्थतन्त्र नै उहाँको हातमा छ. त्यसले गर्दामा हामी त भेडा बाख्रा त सधैँको भेडै बाख्रा हौ, अब जाग्ने दिन नाममा सेयर भएको प्रमाणहरू छ कसको? उहाँले त आफैले बोल्नुभयो नि, गभर्नरजीले आफै बोल्नु भइसक्यो कि म पनि सेकेन्डरी मार्केटमा राम्रै भोलोमा खेल्ने व्यक्ति हुँ म, आज पो गभर्नर भइसकेँ भनेर उहाँले उहाँकै मुखबाट चाहिँ गल्ती गरेको थियो. एक दिन मुखबाट त ओगलिन्छ नि. उहाँले त आफैले सेटिङ गरिसक्नुभयो नि, आज तपाईँलाई
व्यवसाय गरेर छानै छानिकन उहाँले चाहिँ इन्भेस्ट गर्न लगाएर काम गर्नुभएको छ। यदिमा किन्यो अब अहिले 1800 घटाइसकेपछि किन्ने व्यक्ति उहाँहरू नै हुनुहुन्छ। आज हिजो अस्ति भर्खरै भयो नि, पैसा प्रशस्तै छ, 4 अरब रुपियाँको कारोबार भयो, जहाँ कि 1 अरबको कारोबार नहुन्थ्यो 4 अरबको कारोबार यस्तो घटेको बेलामा एक दिनमा, भने यो पैसा कहाँबाट आयो त? म जस्तो व्यक्तिले ब्यातिर नसकेर हार गुहार गरेर हिँडेको छु भने मैले सेयर किन्न जतिसुकै घटेर 1 रुपियाँमा आयो मैले किन्न सक्ने अवस्था छैन, होइन? भनेदेखि आज उहाँहरूकै चलखेल त नि, चलखेल गर्ने पनि उहीँ, सबै थोक गर्ने पनि उहीँ, धामी पनि उहाँ, बोक्सी पनि उहाँ, मालिक पनि उहीँ, यो छ अवस्था। त्यसले गर्दामा सुध्रिने मौका त उहाँले बनाएको नियम त्यो नियममा चल्न मात्रै दिए त मार्केट त्यसै स्वतः सुध्रिन्छ नि। दुःखकै परिस्थिति होस् तर अहिले किन्ने बेला चाहिँ हो भनेर आम सर्वसाधारण पैसा हुनेलाई चाहिँ अहिले किन्ने अवस्था नै छ, किनभने हिजो 1175 घटेर 291 आएको अवस्था थियो नि, 66-67 सालको अवस्थामा, त्यो अवस्थाभन्दा नि तल्लो झऱ्यो अहिले। त्यो भोलुमको सेयर भए त्यतिखेरको भोलुम सेयर थोरै थियो, आजको भोलुम सेयर धेरै छ। हिजो तपाईँको 9000 स्ट्यान्डर्ड चार्टर आज आएर तपाईँको 380 आयो भने हिजो सानिया ब्याङ्क तपाईँको 2200-2250 सानिया ब्याङ्कको सेयर आज 250 आयो, होइन? हिजो 5600 नेपाल लाइफ 600 आयो, होइन? भने त्यो हिसाबले हेर्दाखेरि आज चाहिँ तपाईँको मार्केट यो 3200 मार्केट फर्केर आएको होइन कि 3200 मार्केट होइन कि त आज 1175 मार्केट 191-291 आएको सर भन्दा नि तल्लो अवस्थामा आएको। डाक्टर बाबुराम भट्टराईले कुनै समयमा यो यस्तै खालको प्रकृतिको खेल हो यो भनेर भनेको थिए, त्यो सही नै रहेछ होइन? उहाँले बोलेको कुरा उहाँको लागिमा 100% सही हो। त्यसकै परिणाम हो आज बाबुराम भट्टराई 5 पार्टीमा गएर, मलाई चाहिँ पार्टीको प्राइम मिनिस्टर भएको थिएँ, 5 पार्टीमा जाँदा पनि उहाँलाई ठाउँ नभएर उहाँको अब पत्ता साफको दिन आयो। जुवाघर भनेले 3 करोड जनताले चाहिँ व्यवसाय गरेपछिलाई जुवाघर हो, अनुत्पादनशील भनेपछि 3 करोड जनताको श्राप परेले गर्दा उत्पादनशील चाहिँ हो कि होइन त तपाईका अनुसार? अनुत्पादनशील हो भनेदेखि नि यसले हाइड्रो पावरमा कसैको राज्यले दिएको पैसाले हाइड्रो पावर चल्न सक्छ? आज नसकेर उत्पादन भइसकेको अपर तामाकोसीलाई पनि 1:2 राइट सेयर निष्कासन गरौँ भनेर माग गरेको छ जनतासँग। जनताले स्वीकृति दिए पनि हुन्छ भनेपछि आइपिओ जारी गर्ने हो। उहाँको 76 अरबको छ भने 76 दुना कति हुन्छ? 75 दुना पनि त 1.5 अरब चाहियो, 1.5 खरब चाहियो भने जनतासँग पैसा कलेक्सन गर्ने माध्यम बनाउन लागि भएको छ। किनभने यो एउटा उत्पादनशील नभएदेखि एउटा सिमेन्ट फ्याक्ट्री उत्पादन गर्नुभयो भने हजुरले नै उत्पादन गर्नु खोज्नु भने हजुरले प्रपर्टी किन्न सक्नु होला, एउटा भवन बनाउन सक्नु होला, तपाईँले मेसिन किनेर ल्याउनुलाई त त्यहाँ त ठुलो मात्रामा चाहियो, त्यसको कच्चा पदार्थ ल्याउनुलाई चाहिँ तपाईँको जिप्सनदेखि कोइलादेखि सारा सामान ल्याउनलाई त धेरै चाहियो, इलेक्ट्रिकको टावर तानेर ल्याउनलाई पनि त्यत्रो खर्चै गर्नु पऱ्यो, होइन? त्यहाँ टेक्निसियन बाहिरबाट ल्याएर पनि काम गर्नै पऱ्यो, भन्दा त तपाईँलाई त 75% पब्लिकबाटै लानु पऱ्यो नि त, भने पब्लिकसँग यो अनुत्पादनशील होइन उत्पादनशील हो। तपाईँले 100 बिघा जग्गा कसैसँग लिज ल्याउनु भयो भने लिजमा लिन सक्नुहुन्छ, टरो बनाउन सक्नुहुन्छ, तर त्यो उत्पादनशील गर्नलाई ट्र्याक्टर चाहियो, कृषि औजार सामान चाहियो, कृषि बिउ मल बिउ चाहियो, सारा चाहियो, त कहाँबाट ल्याउनु? आइपिओ जारी गर्ने, मैले एउटा कृषि प्लान गरेको छु, मलाई आइपिओ जारी गरिदिनुहोस्, आइपिओ पब्लिकमा लगिदिनुहोस्, 100 रुपियाँको दरले हामीले आइपिओ जारी गरेर त्यो कृषि उत्पाद गरेपछि त्यो रेट बढ्यो भने तिनीहरूलाई पनि फाइदा हुन्छ। हामीले अर्को चाहिँ 5 कृषि औजार कारखाना खोल्छौँ, अब चाहिँ नि अर्को चाहिँ यो हाम्रो चाहिँ नि उत्पादनशील क्षेत्रमा हामी इन्भेस्ट गर्छौँ भन्ने चाहिँ एउटा यो पनि उत्पादनशीललाई टेवा दिने संस्था हो। यो उहाँले 44 उद्योगलाई चाहिँ सुर्ती खानुभयो। हाम्रो आज 44 खरबको मार्केट हो यो अहिले, अहिले चलैमान भएको 44 खरबको मार्केट हो। अस्ति 1400 घट्दाखेरिमा 20 अरब रुपियाँ लस गर्दा राज्यले चुइक्क बोलेन कि यो जनता मर्छन् नि, जनतालाई हत्या गराए सर हुन्छ नि भने, न गभर्नरले बोल्छ, न अर्थमन्त्री बोल्छ, न प्राइम मिनिस्टर बोल्छ भने यी देशका कुल सङ्घार हुन् भनेर चाहिँ जनताले भन्न थालेछन्। आज माइतीघर पनि बसेर भने त्यो उहाँहरूको भनाइ हो र म आज 3 करोड जनताको चाहिँ म एउटा चाहिँ दूत भएर आएको व्यक्ति हुँ। त्यो दूतले बोलेको ती सन्देशमा लगेर मिडिया थ्रुद्वारा सुनाइदिनुहोस् न, अन्तर्राष्ट्रियले सुनोस्, दाताहरूले पनि सुनोस्, हाम्रो अभिभावकले उनीहरूले भनौँ, हाम्रो अभिभावकले सुन्न नचाहे पनि सुन्न चाहनेले पनि सुनिदियोस्, ओखो जनतालाई यत्रो हत्या गरेर चाहिँ हाम्रो सरकारमा बसेर निकायले, बाप रे बाप भन्ने किसिम उनीहरूको पनि कानमा परोस् भन्ने सन्देश सुनाउनलाई हजुरको माध्यमबाट आएको। यो अनुत्पादनशील पटक्कै होइन, अन्तर्राष्ट्रिय जगतले के भन्छ भने हजुरले यहाँ ठुलो मिरर राख्नुभयो भने तपाईँको ऐना सलक्कै देख्नुहुन्छ, त खुट्टाको पैतालाको औँलाको नङदेखिको केससम्म देख्नुहुन्छ, किनभने यो पारदर्शी संस्था छ, यसले यति पैसा लगानी गरेका छ, यति पैसा यसको प्रफिट भयो, प्रफिटको यति पैसा तुरन्तै ट्याक्स काट्ने, काट्दाखेरिमा पुरै होल पैसा त्यो सरकारले लान्छ र त्यो ट्याक्स काटेपछि फर्काएर आएर ब्रोकरमा आउँछ, ब्रोकरले हामी कहाँ पैसा हामीको हातमा आउँछ, त्यसरी भएको पारदर्शी संस्था हो।
राज्यले 13 महिनामा ट्याक्स असुल गर्ने गरेका थियो भने हामीले 13 मिनेटमा ट्याक्स असुल गराउँछौँ। 13 मिनेटमा, घन्टा पनि होइन। हामीले बेच्ने बित्तिकै ट्याक्स उहाँहरूको हातमा जान्छ, हाम्रो पैसा पनि सबै सम्पत्ति नै उहाँको हातमा जान्छ, र यति पैसाको उहाँको इन्भेस्ट थियो, यति प्रफिट भयो, उहाँको ट्याक्स यति काटेर पैसा फिर्ता गर्नु भने राज्यले फिर्ता गरेपछि हाम्रो हातमा आउने हो। त्यसै गर्दा यो पारदर्शी संस्था हो। अन्तर्राष्ट्रिय जगतमा यदि यो देशमा सेयर बजारलाई अनुत्पादन भनेर यसलाई क्राइसिस गर्छ भने कुनै पनि देशले लगानी गरेछ भने त्यो सबै पैसा रिटर्न तान्छ। यो देशमा कसैले ऋण पनि दिँदैन, कुनै देशले सहयोग पनि गर्दैन, यो देश अपारदर्शी भन्छन्, यो देशलाई ब्ल्याकलिस्टमा पनि राख्ने भनेर उनीहरूले एउटा चाहिँ सिस्टममा ल्याउँछन्। अब अन्तिम प्रश्न, जस्तो अब सेयर बजारको कुरा गर्दाखेरि फ्लक्चुएट त जहिले पनि हुन्छ, विदेशमा पनि अथवा ठुल्ठुला मार्केटहरू पनि कहिले डाउन कहिले अप हुने हुन्छन् होइन, फेरि घट्दाखेरि दुखी हुने, बढ्दा मात्रै खुसी हुने भयो भने त जहिले बढिराख्ने मात्रै त फेरि सेयर बजार हुँदैन, तपाईँलाई पनि थाहा छ। तपाईँको असन्तुष्टि चाहिँ अहिले एकदमै धेरै घट्यो, त्यो पनि अर्थविदहरूका कारण या सरकारका अधिकारीहरू या अर्थमन्त्री या भनौँ कि गभर्नर उहाँहरूको यो बोलीले, उहाँहरूको त्यो कन्ट्रोभर्सीले गर्दाखेरि यस्तो भयो, त्यस कारण यस्तो हुनु भएन, घट्दा पनि अलिकति थोरै घटेको भए हुन्थ्यो भन्ने हो अन्तिम। एक्ज्याक्टली शब्द चाहिँ त्यही हो, भन्नु खोजेको शब्द नै त्यही थियो कि उहाँहरूले राम्रो राम्रो सम्बोधन, राम्रो राम्रो कुरालाई चाहिँ मार्केटमा ल्याउने, नराम्रो कुरा र तितो शब्द र त्यसलाई चाहिँ क्राइसिस गर्ने शब्दहरू नराखिदिनु हो भने आज यो अवस्थामा मार्केट पुग्न सक्ने थिएन। आज 1400 अङ्क घट्दाखेरिमा 44 खरबको माल 20 खरब नोक्सान खाँदा, जनता नोक्सान खाँदा उहाँको हिसाबमा डाटामा देखाइरहेको छ, राष्ट्र ब्याङ्कको डाटामा देखाइरहेको छ 20 खरब नोक्सान छ भनेर। त्यो डाटा हेर्दा हेर्दै राज्यको जनताहरू त हामी मर्ने भए नि, हाम्रो ट्याक्स पनि घट्ने भयो नि भने उहाँले नभनेले गर्दा तपाईँहरूको नियम कानुन तपाईँहरूको त्यसमा रोएर तपाईँले बनाएकोमा हामी पालनमा गर्छौँ, तपाईँले 100लाई 70 भनेको छ भने 70 मात्रै दिनुहोस्, 65 नै दिनुहोस् त्यो पनि मन्जुरी छु, तपाईँहरूको बनाएको नीति नियममा रहेर काम गरिदिनुहोस्, त्योभन्दा बाहेक जानु छैन हामीलाई। हामीलाई चाहिँ के भने घट्नु बढ्नुको सवाल छैन, नियममा बसेर नियमसङ्गत देशको बनाएको तपाईँले बनाएको कानुनमा टेकेर काम गर्नुहोस्, किनभने तपाईँ हाम्रो देशको अभिभावक भनेर तपाईँलाई चुनेर हामीले पठाएको, हाम्रो हित गर्नुहुन्छ भनेर, अहित गर्नुहुन्छ भने तपाईँ त्यो ठाउँमा नबस्दिनुहोस्, हित मात्रै गरिदिनुहोस्। तपाईँले हामीलाई फाइदा मात्रै खुवाउनु होइन, कहिलेकाहीँ बेफाइदा हुन्छ हामी पनि त्यो जान्दछौँ, कहिलेकाहीँ हामी हिँडिरहेको बेला गाडीले ठोकेर हामी पनि नोक्सान पनि हुनसक्छौँ, विभिन्न हुनसक्छ, आज नोक्सान भयो भने हामी पीडित भएन। नीति र नियमलाई कानुनमा टेकेर उहाँले नगरिदिएर आफ्नो मनमानी ढङ्गले काम गर्दाले गर्दा हामी आज पीडित हुनुपरेका छौँ। म होइन, मेरा 3 करोड जनताहरू, 3 करोड मेरा अभिभावकहरू, 3 करोड मेरा सेयरका साथीहरू लगायत उहाँहरूको परिवार पनि पर्छन्, उहाँहरू त असङ्ख्य रकम देशको कुम्ल्याएर थुपारेले गर्दा उहाँलाई चिन्ता छैन होला, तर जनताहरू चिन्तितमा छन् भने उहाँले सोधिदिनुपर्छ। जनताको घर लिलामी हुँदैछ, जनताको सेयर लिलामी हुँदैछ, जनता झुनेर मर्दैछन्, बिखाएर मर्दैछन् भने ती जनतालाई मर्न दिनु भएन। हाम्रो पाला मर्नु भनेको बिखाएर मर्नु, झुनेर मर्नु, हत्या भएर मर्नु भनेको हाम्रो पालामा कलङ्क हुनु हो, र हामी सधैँ अभिशापको भारी बन्नेछौँ, र देशको कलङ्क लिएर मर्दा पनि कलङ्कको बोझ बोकेर मर्नुपर्छ भनेर देश जनताको अहितमा म कहिल्यै गर्ने छैन। राष्ट्र ब्याङ्कको गभर्नरले त्यस्ता सम्बोधन गर्नु पऱ्यो, मैले हिजो बनाएको नीतिलाई चाहिँ मैले आज त्यसलाई टेकेर हिँड्नुपर्छ। मैले कुनीति बनाएले गर्दा मलाई जनता पनि रुष्ट भए, म पनि भोलि पब्लिकमै जानुपर्छ, म पनि त्यही सेयरमा खेल्नुपर्छ, मेरो छोरा पनि छन्, छोरी पनि छन्, इष्ट पनि छन्, मित्र पनि छन्। तपाईँलाई हिजो माओवादीको पालामा चाहिँ नि टार्गेट बनाएको थिएँ, तपाईँलाई टार्गेट बनाएर कसैले पब्लिक नहिँडोस्, तपाईँको यो त मेरो गभर्नर अभिभावकको सडकमा हिँडिरहनु भएको छ, हामीले गएर एक कप भने चिया खाइदिउँ हजुर भने नमस्कार गर्न पाउने दिन आओस्, अब शब्द बोल्ने दिन आओस् भन्दै तपाईँलाई मैले के छ भने देश र जनताको हितभन्दा बाहेक अहितमा काम नगरिदिनुहोस्। मार्केट घट्ने बढ्ने आफ्नो ठाउँमा छ, तर तपाईँको नीतिमा हामीलाई पनि हिँड्न दिनुहोस्, तपाईँको नीतिमा तपाईँले पनि नीतिमा रहेर काम गरिदिनुहोस् होइन, व्यथितिमा काम नगरिदिनुहोस् भनेर हामीलाई उहाँले आशीर्वाद पनि दिनुहोस्, हाम्रो आशीर्वाद पनि तपाईँ लिनुहोस् भन्ने शुभकामना दिनलाई म हजुरको माध्यमबाट चाहिँ नि देश र जनताको चाहिँ नि यो सन्देश बोकेर तपाईँको माध्यमबाट आज हाम्रो चाहिँ नि अर्थ मन्त्रालय होइन, राष्ट्रका प्रमुख, सम्पूर्ण जगतले न्यायपालिकाले सुनिर पऱ्यो, न्यायपालिकाले नि निमुखलाई चाहिँ नि न्याय दिन सक्नु भएको छैन भनेर तमाम जनताबाट आइरहेछन्। पैसावालाहरूको मात्रै न्याय पाइरहेछ भनेर छन्, त्यो हुनसक्छ कि हुन सक्दैन तपाईँले न्यायचित तरिकाले हेरिदिनु पऱ्यो भनेर मैले तमाम 3 अङ्गलाई भनेको छु। त्यही भन्दै अब तपाईँहरूको मिडियामा यो जानकारी गराउन आएँ। हस्, धेरै धन्यवाद छ तपाईँलाई नानी बाबु सर, यहाँलाई पनि धेरै धेरै शुभकामना। यहाँको चाहिँ मिडिया पनि अन्तर्राष्ट्रिय जगतसम्म छाओस्, हजुरको पनि प्रगति होस्, राम्रो भएको मात्रै देख्न पाऊँ, नराम्रो कहिले पनि सुन्न नपरोस्, यही मेरो शुभकामना छ। हस्, थ्याङ्क यू भेरी मच।